नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। यस, दिस इज कल कान्तिपुर र एज सैटरडे वी आर लाइभ अन योर टिभी स्क्रिन र तपाईहरुले चाहिँ अब मोबाइलबाट पनि हेर्दै हुनुहुन्छ भने पनि वी डोन्ट माइन्ड यु नो। सो यही भन्दै तपाईहरु सबैजनालाई चाहिँ हाम्रो कलिङ नम्बर्सहरु भन्न चाहन्छु। हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरु रहेका छन्। र म हो सुजिता एन्ड आई हैव ब्ल्याक लेडी हियर, नीलम। सो गाइज, अब आज शनिबारको साँझमा पक्कै पनि तपाईहरु चाहिँ अब स्वस्थ अनि सकुशल बसिराख्नु भएको छ भन्ने आशाको साथ इट्स टाइम टु हेभ अ वन्डरफुल इभिनिङ टुडे। अब तपाईको आजको दिन जे जस्तो भए पनि अब सिचुएसन गाह्रै छ। जति हामीले चाहिँ अहिलेको समयमा आफूलाई पोजिटिभ राख्न प्रयास गरिरहेका छौँ, तर कतै न कतै कुनै न कुनै न्युजले चाहिँ हामीलाई चाहिँ अलि दुखित अलि अप्ठ्यारो दिनमा चाहिँ राखिरहेको छ। बट त्यो जे जस्तो भए पनि साँझको समय छ, जुन 5 बजेको समय रहेको छ, वी मेक स्योर द्याट कि यो 50 मिनट तपाईँ अनि हाम्रो चाहिँ एकदमै राम्रो बितोस्। अनि जति पनि कुराहरू हामी सेयर गर्छौँ, जति पनि टपिक्सहरू हामी डिस्कसन गर्छौँ, तपाईँहरूको ओपिनियन हामी लिन्छौँ, हामी आफ्नो ओपिनियन सेयर गर्छौँ। सो त्यही भएर यो 50 मिनट इज भेरी स्पेसल फर अस एन्ड वी होप द्याट यो 50 मिनट तपाईँको लागि पनि एकदमै रमाइलो अनि स्पेसल रहेको छ। सो त्यही भएर हरेक दिन तपाईँ 5 बज्न साथ कान्तिपुर टिभी अन गरिहाल्नुहुन्छ। सो वी होप द्याट आज पनि तपाईँहरूले चाहिँ आफ्नो टिभी च्यानल अन गरिसक्नु भएको छ। यदि टिभी च्यानल अन गर्नुभएको छैन भने पनि तपाईँको मोबाइलमा तपाईँ हामीलाई चाहिँ लाइभ स्ट्रिमिङ पनि हेर्न सक्नुहुन्छ। बिकज वी कम लाइभ एभ्री डे फर योर कन्भिनियन्स। किन भन्दाखेरि सबैजनालाई आजभोलि होइन टिभीको अगाडि बसिराख्नु पनि मन लाग्दैन नि त। सो त्यो सबैजना आनन्दले यस्तै ढल्केर मजाले आफ्नो फोनमा हेर्न रुचाउनुहुन्छ। त्यही भएर हामी आफ्नो फेसबुक पेज विच इज कल कान्तिपुर, त्यसमा लाइभ आउँछौँ। एन्ड यस, इट्स टाइम टु हेभ वन्डरफुल टाइम टुगेदर। सो गाइज, दिस इज कल कान्तिपुर वान मोर टाइम, a huge welcome to Call Kantipur. Yes, र अब कोरोनाको अपडेटहरु बाट स्टार्ट गरि नै हालौं हैन। र आज मात्र नेशनल ट्याली रहेको छ 1041 कोरोना केसेसहरु चाहिँ अपडेट भएको छ हैन। र त्यसैमध्ये चाहिँ अब काठमाडौँमा 326, ललितपुरमा 37 र भक्तपुरमा चाहिँ 45 रहेको छ भने चाहिँ रिकभर्ड हुने जो मान्छेहरुलाई जब कोरोना लागेको थियो उहाँहरु चाहिँ रिकभर भएर घर जानु भइसकेको छ। उहाँहरुको संख्या चाहिँ 27,127 रहेको छ। यस अब हामीले हर एक दिन यो अपडेट्सहरु दिनै रहेका हुन्छौं हैन। र तपाईहरु सबैजनालाई अब यस अफ कोर्स के भएको छ नेपालमा, अब के भइरहेको छ, हाम्रो के रे देशभरि के भइरहेको छ त्यसको बारेमा पनि जानकारी दिन्छौं। प्लस तपाईहरुको जुन पनि अब जानकारी लिन तपाईहरुलाई मन लाग्छ हैन, त्यसको बारेमा पनि हामी कुराकानी गर्ने नै छौं। र अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट कल आइसक्नु भएको छ। हाम्रो छविजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो, नमस्ते। नमस्ते छविजी, के छ हाल खबर? ठिकै छ, बाँचेकै छ जसो तसो। सो छविजी, अब अस्तिको जुन चाहिँ थर्सडे जुन चाहिँ भनौँ न यति धेरै मास बाहिर निस्किनु भएको थियो हैन। हजुर। अब हामीले सुनेको अनुसार जति पनि त्यहाँ प्रहरीहरु खटाइएको थियो हैन, वहाँ मध्ये चाहिँ अब 19 जनालाई चाहिँ कोरोना संक्रमित भइसकेको छ। 18 जना पनि भनेर सुने। जस 18-19 जना संक्रमण पुष्टि भएको छ। त्यसको भोलिपल्ट हो, त्यसको भोलिपल्ट चाहिँ अब पीसीआर टेस्ट गर्दा चाहिँ त्यस्तो भएको छ। अब तपाईलाई के लाग्छ हुन्छ नि, अब यति जमातमा त मान्छेहरु निस्किनु भएको थियो, अब हाम्रो के प्रहरीहरुलाई पनि लाग्न त लागिसकेको छ। र अबको सिनेरियो चाहिँ के हुन सक्छ त? अब यो कस्तो राम्रो विषय उठान गर्दिनु भयो है। आज के विषयमा कुरा होला भनेर मलाई अब त्यो सुरुमा तपाईले भन्नु पनि भएको थिएन। यो चाहिँ नेपाल प्रहरीको त्यो एरियाका जिम्मेवार जो व्यक्तिहरु हुनुहुन्छ, हजुर हजुर, अफिसर, त्यो उहाँहरुले एकदम यो चाहिँ एकदमै घटिया काम गर्नु भएको हो। किन भन्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयका प्रवक्ताले हरेक दिन 4:15 बजे राष्ट्रिय प्रसारणमा आउनुहुन्छ र भन्नुहुन्छ स्वाब संकलन गरेर परीक्षणका लागि दिइसकेका मान्छेहरु चाहिँ क्वारेन्टाइनमा अनिवार्य बस्ने जबसम्म रिपोर्ट आउँदैन। हजुर, तपाईलाई उति बेलै स्वाब लिएर उति बेलै रिपोर्ट दिने अहिले चलन चलेको छैन। त्यो केही दिन अगाडि नै त्यो स्वाब दिएको हुनुपर्छ। हजुर
होइन त त्यस्ता ती खाल त्यो स्वाब दिएका प्रहरीहरूलाई त कमसे कम सुरक्षित अहिले तरिकाले एक दिनमा राख्नु पनि पर्ने। आउँछ नि टेस्ट रिपोर्ट्स त्यसको बारेमा तपाईँले पहिले राम्ररी बुझ्नु होला त्यो केसमा उहाँले त के अरे 7 घण्टामा के होइन स्वाब परीक्षणको लागि दिएका मान्छेहरू त्यहाँ खटाइएको भन्ने कुरा नै मैले पढेको छु होइन त्यसको बारेमा अब त्यो स्पष्टीकरण आज स्वास्थ्य मन्त्रालयको प्रवक्ताबाट आउला कि भनेर म एकदम ध्यान दिएर हेरिरहेको थिएँ। त्यसको बारेमा उहाँले केही बोल्दा पनि बोल्नु भएन। त्यो चाहिँ एकदम मानवता विरुद्धको अपराध हो। जसले स्वाबको किन दिइन्छ भन्दाखेरि शङ्का लागेपछि दिइने हो बा छ कि भन्ने हिसाबले होइन। अब त्यस्ता मान्छेलाई चाहिँ त्यो रिपोर्ट नआउन्जेलसम्म त त्यो एकदम रिजर्भमा राख्नु पर्यो नि। अनि के अरे भिड छ के अरे मान्छे ठ्यान लाउन भनेर चाहिँ त्यो सङ्क्रमणको शङ्का लागेका मान्छेहरूलाई चाहिँ अनि त्यहाँबाट व्यवस्थापनको लागि भनेर त्यो मुठभेडमा खटाउन मिल्छ तर छविजी अपराध हो। अर्को कुरा मलाई जोड्न दिनु यो अहिले स्वाबकै विषयमा एउटा कुरा मलाई जोडिहाल्न मन लाग्यो होइन। तर जुन अब यो स्वाब लिने प्रक्रिया छ है त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब शङ्का भएर मात्रै अब स्वाब सङ्कलन गरिँदैन। अब हुन्छ नि अहिले अब हामी यो प्रक्रियामा छौँ हामी पनि अब चेक गरिहालौँ भने उहाँहरूले चाहिँ अब दिन सक्नु भएको हुनसक्छ होइन। तर उहाँहरूले चाहिँ अब हामीले लागिरहेको छ भनेर नदिएको पनि हुनसक्छ। सो त्यही भएर उहाँहरूले स्वाब सङ्कलनमा दिनुभयो अनि त्यसपछि आफ्नो ड्युटीमा जानुभएको पनि हुनसक्छ होइन। अनि के अरे स्वास्थ्य मन्त्रालयको प्रवक्ताले राष्ट्रिय प्रसारणमा आएर टेलिभिजनहरूमा आएर स्वाब सङ्कलनमा दिएका हरेक मान्छेहरू चाहिँ क्वारेन्टाइनमा अनिवार्य बस्ने रिपोर्ट नआउन्जेलसम्म किन भन्नु त त्यसो भए? अनि हामीलाई चाहिँ जबरजस्ती नियम लगाउने पब्लिकलाई चाहिँ अनि प्रहरी प्रशासनलाई लगाउनु पर्दैन। यस अब यो रुल्स एन्ड रेगुलेसनको कुराकानी गर्ने हो भने चाहिँ यस यो चाहिँ यहाँ सुन्नुहोस् है हजुर। अनि फेरि यहाँ खटिएका मान्छेलाई चाहिँ कोरोना संक्रमण पुष्टि भयो भनेर किन प्रचारबाजी गरिँदैछ? रथ तान्नको विषयमा मात्रै किन त अन्त पनि त प्रहरी खटिया होला अन्त पनि यसरी खटिएका मान्छे संक्रमण देखियो भनेर किन प्रचारबाजी हुँदैन? कि त त्यो रथ तान्ने गतिविधिको झडपलाई जबरजस्ती बदनामै गर्ने नियत हुनु पर्यो। त्यो कति कुरा ठिक होला नि कति कुरा बेठिक होला नि त्यसको समीक्षा गर्नुहुन्छ भने एउटा अलगै कार्यक्रममा फेरि गरौँला हामीले पनि धेरै कुरा बुझिसकेका छौँ होइन। तर अब यस्तो पनि हुन्छ जुन हिसाबले मान्छेहरू त्यो भिडमा खटाइयो नि कि त भन्नु पर्दा हामी त के अरे स्वाब सङ्कलनमा दिएर अनि त्यहाँबाट यहाँ खट्न आएको भन्नुपर्छ। होइन भने त्यो लुकाएर त्यसरी अपराध गर्नुहुन्छ। अर्को एउटा कुरा जुन चाहिँ तपाईँले भन्नुभयो स्वाब कलेक्सन गरिसकेपछि चाहिँ जो मान्छेहरूको चाहिँ स्वाब कलेक्सन गरिएको थियो उहाँहरूले चाहिँ क्वारेन्टिनमा चाहिँ राख्नुपर्ने थियो होइन जबसम्म चाहिँ रिजल्ट आउँदैन थियो। त्यो कुरा तपाईँले सही नै कुरा गर्नुभयो। तर अर्को कुरा चाहिँ के भन्दाखेरि अब नजिकमा जुन चाहिँ निकाय छ उहाँहरूले भनौँ न आफ्नो प्रहरीहरूलाई चाहिँ खटाउन अब उहाँहरूको चाहिँ यो ड्युटी नै छ। यो आपतकालीन अवस्था भएको कारणले गर्दाखेरि इमर्जेन्सीमा जतिजना पनि त्यहाँ हुनुहुन्छ उहाँहरू सबैजनालाई त खटाउन त पर्यो नि त होइन। कस्तो अचम्म गर्नुहुन्छ त्यो स्वाब सङ्कलन गरेका मात्रै प्रहरी छन् नेपालमा भनेको त्यो प्रहरीको नजिकै एरियामा जुन चाहिँ अब प्रहरी बिट अवेलेबल थियो होइन त्यो गलत कुरा। तपाईँ पशुपतिमा यहाँ तपाईँले तीजमा शिवरात्रि अब त्यो कस्तो भयो भन्दाखेरि होइन अब तपाईँहरू जबरजस्ती प्रहरीले जे होइन होइन जबरजस्ती भनेको होइन हामीले पनि हाम्रो पोइन्ट अफ भ्यू दिएको यस्तो हुन सक्छ है भनेर क्या। सुन्नु न अनि तपाईँहरू डिफेन्स गर्नुहोस् न जति गर्नुहोस् राम्रो गर भनिदिनुहोस् त्यसो भए। तर मैले के भने नि त्यहाँ प्रहरी त्यति मात्रै थिए भन्ने अर्थमा यसरी नगरौँ। हामी म त काठमाडौँमा बसेको 20-22 वर्ष भयो हो। यही पशुपतिमा तिज र शिवरात्रिमा चितवनदेखिका मान्छे त्रिशुलियादेखि नुवाकोटदेखिका प्रहरीहरू ल्याएर यहाँ खटाइन्छ। मतलब त्यहाँ त्यो सङ्कट आयो भने तपाईँलाई अब प्रहरी नै कमी भयो भनेर कि त्यसको जस्टिफाई गरिदिनु पर्यो सम्बन्धित निकायले होइन। तर जुन हिसाबले समाचार पढियो नि त्यो चाहिँ कस्तो भने त्यहाँ मान्छेको अथाह भिड भएर चाहिँ प्रहरीलाई सङ्क्रमण भयो भन्ने हिसाबले देखाउन खोजिया हो कि होइन या अब यही हो मौका यसै जे गरे पनि हुन्छ के अरे प्रहरी सङ्गठनले चाहिँ पब्लिकले मात्रै स्वास्थ्य मन्त्रालयका प्रवक्ताले भनेको आदेश मानेर स्वाब सङ्कलनमा दिएपछि घरभित्र थुनेर बस्नुपर्छ। नियम चाहिँ त्यो निकाय र निकाय पिछे फरक लाग्छ भनेर कि भनिदिनु पर्यो। होइन भने त्यो समाचार सुनेदेखि नै अनि मलाई अर्को कुरा के लाग्यो भने जस्तो अहिले वारवार्ती काठमाडौँ उपत्यकामा जुन सङ्क्रमणको दर बढिरहेको छ नि कतै यसै गरी प्रहरीहरू परिचालित भएको परिणाम पो हो कि नभए त यस्तो हिसाबले त बढ्नु नपर्यो। किनभने निषेधाज्ञा लागू गरेको छ प्रायरी मान्छे त अहिले हेर्नु
सडकमा पनि उही सवारी साधन लिएर निस्किने मान्छेको कुरा बेग्लै भयो होइन नभए तपाईँलाई फुटपाथतिर भित्री गल्लीहरूमा पनि अहिले निस्किने मान्छेहरूको निकै कमी छ किनभने संक्रमणको दर बढ्यो भनेपछि निकै मान्छे डराएका छन् अर्को कुरा एउटा छविजी म एउटा तपाईँलाई प्रश्न सोध्न चाहन्छु है अब तपाईँ स्वाब कलेक्सन गरेर आइरहनु भएको छ अरे होइन अब तपाईँ क्वारेन्टिनमा बस्नुपर्ने तर तपाईँले चाहिँ त्यहाँ नदीमा एउटा मान्छे डुबिरहेको देख्नुभयो अरे द्याट इज इमर्जेन्सी केस होइन त्यो इमर्जेन्सी केसमा तपाईँ क्वारेन्टिनमा जानुहुन्छ कि तपाईँ त्यो मान्छेलाई बचाउन चाहनुहुन्छ यस्तो हाइपोथेटिकल प्रश्न चाहिँ नगर्नु होइन यो इमर्जेन्सी वेमा तपाईँले जसरी कुराहरू भनिरहनु भएको छ नि होइन यो कुराहरू त तपाईँले हामीले त्यसरी नै बुझ्नु पर्यो नि त बिकज द्याट वाज द इमर्जेन्सी केस हुँदाखेरि नजिकको जो प्रहरी मान्छेहरू हुन्छ उहाँहरूलाई नै खटाइन्छ जब हामीले त्यहाँ एकदमै हुन्छ नि भिडभाड देखिसकेपछि टाढाबाट जब के अरे प्रहरीहरू आउनुहुन्छ त्यहाँ त टाइममा पुगेन भने त त्यहाँ धेरै नै के अरे क्षति हुनसक्छ नि त त्यो पनि त कुरा बुझौँ न हैन सयौंको संख्या प्रहरी त्यो तपाईलाई 20-30 जना प्रहरी कम हुँदैमा चाहिँ त्यो रोकिन्थ्यो होला किन 20-30 जना प्रहरीले गर्दाखेरि केही कुराहरू हुन्छ जस्तो लाग्दैन तपाईलाई अनि नजिकैमा चाहिँ प्रहरी बिटमा जति प्रहरी अवेलेबल हुनुहुन्छ फर्स्ट त उहाँलाई कल गर्नु पर्यो नि कल गर्ने हो बाबा अन्यत्रबाट पनि प्रहरी उतिबेलै उपलब्ध हुन सक्छन् त्यस्तो अवस्थामा के तपाईँ समय लाग्छ नि त आउन यत्रा नेपाल बन्द हुन्थे त्यत्रा तोडफोड हुन्थे त्यत्रा तपाईलाई के रे कर्फ्यू तोडेर मान्छे उल्लङ्घन किन भन्दाखेरि छविजी किन भन्दाखेरि त्यहाँ हामीले पनि देख्यौँ होइन जुन प्रकारले त्यहाँ भएको हुलले आउट अफ कन्ट्रोल भएर बिहेभ गरिरहेको थियो होइन सो त्यो सबै सिचुएसन हेर्दा हामीले नजिकको हेल्प लिने कि ल टाढाको मान्छे आएर हामीले हेल्प गर्नुहुन्छ भन्ने कुरिराख्ने के सो त्यो सिचुएसन जान्ने कुरा हो नि त्यसको लागि त प्रहरी प्रशासन स्थापना गरिरहेको होइन र त उहाँहरूको म त संक्रमित प्रहरीलाई दोष दिइरहेको छैन के जसले त्यहाँ खटाउनलाई आदेश दियो नि उनीहरूको कमजोरी हो भन्ने आएको छु म चाहिँ किनभने त्यो खट्न त हेर्नुहोस् चेन अफ कमान्ड हुन्छ त फलान जा भने तपाईँले यस्तै तरिकाले कुरा गर्ने हो भने जहाँ जहाँ त्यस्तो खालको गतिविधि देखिन्छन् संक्रमण भइसकेर पुष्टि भएकै प्रहरीहरूलाई फ्रन्ट लाइनमा ल्याइदिएदेखि त भइगयो नि त त्यसो भए यही नै निदान हो भने हामीले जति पनि यो डिस्कसन गरिरहेका छौँ नि हैन संक्रमित हौ भनेर प्रहरीले परिचय त्यहाँ खुलाइदिने हैन यस्तो हो परिचय किन पनि खुलाउन के रे जरुरी छ भन्दाखेरि त्यहाँ एकदमै धेरै मासमा मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू जोसँग के रे उहाँहरूको भिडन्त भएको थियो सुन्नुस् न छविजी हैन जुन चाहिँ ठाउँमा हुनुहुन्थ्यो उहाँहरू जो मान्छेहरू त्यहाँ जानु भएको थियो उहाँहरूलाई पनि संक्रमण हुन सक्छ भनेर यो त पुष्टि त गरिदिनु त पर्यो नि त हैन जो त्यहाँ मान्छेहरू जानु भएको छ उहाँहरूलाई पनि लाग्न सक्छ है भन्ने कुराहरू त हामीले पनि त न्युजमा भनिदिनु पर्यो नि त त्यो त सरकारको खास गरी भनौँ न त्यो त भन्नु नै पर्ने नै थियो नि त मलाई एउटै कुरा भनिदिनुस् हजुर तपाईँ हाम्रो गन्तन लामै भइसक्यो यो एउटै विषयमा हैन हजुर प्रहरीलाई जसरी खटायो त्यो ठिक छ स्वास्थ्य मन्त्रालयका प्रवक्ताले चाहिँ स्वाब सङ्कलन गरेका मान्छेहरू क्वारेन्टाइनमा रिपोर्ट नआउन्जेल बस्नु पर्दैन के अरे रिपोर्ट नआउन्जेल बाहिर हिँडुल गर्ने घुम्न जाने या अन्यत्र काममा जाने नगर्नुहोस् भनेको कुरालाई चाहिँ तपाईँ अब थ्योरिटिकल र प्र्याक्टिकल कुरामा चाहिँ अब डिफरेन्स चाहिँ हुन्छ हैन बारम्बार मैले कुरा उठाउँदा तपाईहरुले मलाई उल्टो लखेट्नुहुन्छ कि हैन उल्टो लखेट्ने हैन तपाईको एउटा पोइन्ट अफ भ्यू हुन्छ हाम्रो पनि एउटा पोइन्ट अफ भ्यू हुन्छ नि त त्यही भएर रुल एन्ड रेगुलेसन भन्ने कुरा चाहिँ बनाइदिने हो मान्नु पर्दैन त्यही भनेर चाहिँ अब हामीले निचोड निकाले भयो नि त हैन हजुर तर अब रुल्स एन्ड रेगुलेसन्सहरु फलो गर्नुपर्ने हो हैन छविजी ती पब्लिकले गल्ती गरे भन्नेमा तपाईले चिडियाखानामा त अहिले खान नपाएर रहेका बाघहरू भालुहरू त्यो चितुवाहरू छन् तिनीहरू निकालेर छोड्दै भए पनि हुन्छ नि त सरकारले अब त्यो कस्तो कुरा त होइन तपाईले यस्तो हाइपोथेटिकल कुरा नगर्नु न छविजी जस्तो कुरा उठाउनु यो चाहिँ अब एकदमै तपाई हैन तपाईले जसरी कुराहरु निकाल्नु भएको छ तपाईले जसरी कुरा भन्नुभयो त्यसरी हामीले एउटा एक्जाम्पल पनि दियौ हैन जसरी हैन जसरी हामी जति जना जनताहरु हुन्छ सबैजना जनताहरुको लागि एक जना प्रहरी खट्न सक्दैन हैन हाम्रो यतिकै पनि प्रहरी को जुन चाहिँ मास रहेको छ त्यो एकदमै कम रहेको छ तपाईलाई थाहा पनि छ होला तपाईले न्युजहरुमा पनि हेरिरहनु भएको छ अहिलेसम्म हुन्छ नि कति धेरै जना मान्छेहरुले चाहिँ कति जना प्रहरीहरुले चाहिँ आफ्नो पोस्टबाट रिजाइन गर्नु भइसकेको छ हामीसँग धेरै प्रहरीहरु छैनन् है यो एउटा कुरा र अर्को कुरा चाहिँ तपाईले जुन चाहिँ भन्नुभयो थ्योरिटिकल र प्र्याक्टिकल कुरामा चाहिँ हजुर तपाईहरु कस्तो भने नि एकदम सरकारको
एकदम चाहिने भन्दा बढी समर्थन गरिदिनु भयो के चाहिने भन्दा मैले के बढी भनेको समर्थन गरेको त्यो होइन कि व्यवस्थापन गर्ने जुन चाहिँ काम- कुरा हुन सक्छ त्यो कुराको बारेमा कुराकानी गर्दैछौँ हामी त्यसको अनि अर्को व्यवस्थापन- कुरा चाहिँ छविजी होइन अब हामीले चाहिँ अब जे चाहिँ त्यहाँ भइरहेको थियो होइन त्यो कुरा चाहिँ हामीले भनिरहेका छौँ होइन हामीले चाहिँ गभर्मेन्टको सपोर्टमा होइन गभर्मेन्टको सपोर्टमा भएको भए त अस्तिको जुन चाहिँ अब भिडन्त भएको थियो त्यसमा पनि हामीले गभर्मेन्टकै साइड लिनु पर्थ्यो नि त तर हामीले त गभर्मेन्टको साइड लिएको छैनौँ नि अर्को त कुरा चाहिँ अब तपाईँलाई म एउटा अनि छविजी अनि एउटा हामी यथार्थमा बसेर कुराकानी गर्छौँ एउटा कुरा चाहिँ स्पेसली म सोध्न चाहन्छु छविजीलाई होइन फेरि हरेक कुरामा चाहिँ हामीले चाहिँ गभर्मेन्टलाई पनि किन दोष दिने कतै न कतै हाम्रो पनि दोष हुन्छ होला नि होइन र अहिले सुविधाजीले के भन्नु कति प्रहरीहरूले चाहिँ रिजाइन दिइसके त्यसरी किन रिजाइन दिए भन्ने कुरा मैले टाउको दुखाउने कि गृह मन्त्रालयले टाउको दुखाउने हो के पुगेन उनीहरू र हिँडे किन रोक्न सकिएन हजुर जबकि अहिले पनि तपाईँलाई 500 जनाको प्रहरीको कोठा खोलो भने 5000 मान्छे 10,000 मान्छे अहिले पनि फाइट गर्न जान्छ कम्पिटिसनमा तर त्यसरी पाएको मान्छे किन छ अर्को कुरा जुन त्यहाँ रथ तान्ने कुरामा झडप भयो होइन त्योभन्दा अगाडि 7 गते भदौ 7 गते राष्ट्रपतिलाई सबै कुरा खोलेर पत्र पठाउँदाखेरि त्यसको जवाब आएको रहन्छ होइन त्यो बारेमा हामीले अस्ति चर्चा पनि गऱ्यौँ मैले त्यो विषय पनि उठाएको थिएँ तपाईँलाई जब त्यो भिडन्त भयो त्यसको भोलिपल्ट क्षमा पूजा गरेर 26 गतेसम्ममा त्यो रथ चाहिँ बहुमती पुर्याएर त्यो समापन गर्ने भनेर अचानक निर्णयमा पुग्यो त्यही निर्णय तपाईँलाई एक दिन पहिले गरेको भए हुन्थ्यो पहिले गरेमा के हुन्छ त्यो घटना घट्थ्यो गर्दैन हो यो कुरामा चाहिँ म तपाईँको सहमति जनाउँछु यो कुरामा चाहिँ टुप्पो टुप्पो हेरेर मात्रै निचोड निकाल्छौँ के तपाईँलाई त्यसको ब्याकग्राउन्ड कसरी त्यो तयार भयो किन त्यो अवस्थामा पुग्यो भनेर हेर्नुपर्छ त्यसैले गर्दाखेरि ल ठिकै छ तपाईँको कुराहरू आजको अब डिस्कसनको टपिक अलि लामै पुगिसक्यो हैन छविजी अन्तिममा एक लाइन भन्छु है अब धेरै मान्छेले पुल्चोकवासीहरूलाई एकदम गाली गरेको देखिरहेको छु हैन तर त्यही पुल्चोकका मान्छेहरू कति मान्छेहरू त्यो ट्राफिक प्रहरी मित्रलाई बचाउन लागेका थिए हजुर त्यसैले सबै मान्छे हुलमा खराब हुँदैनन् असल मान्छेले असल कर्म गरे खराब मान्छेले खराब कर्म गरे त्यसैले सोलो डोलो एकै ठाउँमा राखेर पुल्चोकवासीलाई गाली नगरौँ जे घटना घट्यो त्यो दुःखद घटना घट्यो आइन्दा यसबाट पाठ सिक्नुपर्छ तर स्वाब सङ्कलन को लागि चाहिँ स्वाब दिएर अनि त्यहाँबाट संक्रमित हुने सम्भावित मान्छेहरूलाई चाहिँ फेरि त्यसरी भिड नियन्त्रण गर्नको लागि चाहिँ सम्बन्धी निकायले पनि प्रहरीलाई खटाउने काम नगरोस् यो एकदमै अमानवीय कर्म हो त्यसै यत्रो संक्रमणको त्रास छ हैन अनि यसमा चाहिँ अब सावधान हौ अनि अर्को कुरा अब आज मात्रै पनि एक लाइन भन्नु भएको थियो त अनि हैन अब यो एक लाइन नै छ मैले त्यो बिट मारेकै थिइन हैन आज मात्रै पनि के अरे संक्रमण मुक्त हुनेहरूको संख्या भनेको 1566 जना छ भने तपाईलाई संक्रमण भएकाहरू 1041 जना मात्रै छन् त्यसैले गर्दाखेरि कोरोनालाई ठुलो हाउगुजी बनाउने होइन कि यसबाट सावधानीपूर्वक आफ्ना गतिविधि चाहिँ अब सुचारू गर्नुपर्छ है भन्न चाहन्छु ओके छविजी धेरै धन्यवाद कल गर्नुभयो सो डेफिनेटली अब सबैजनाको आफ्नो ओपिनियन रहेको छ हैन सो छविजीले पनि अब दिनुभयो सो उहाँको अनुसार चाहिँ अब त्यो स्टेप चाहिँ गलत थियो भनेर भन्नुभएको छ हैन सो अब कतिजनालाई त्यो कुरा सही लागिरह होला कतिजनाले चाहिँ इमर्जेन्सी केसमा हैन हामीले चाहिँ तत्कालीन त्यतिखेर चाहिँ के कुरा चाहिँ ले गर्दा चाहिँ ठुलो क्षति हुनबाट रोक्न सकिन्छ भन्ने कुरामा चाहिँ अब त्यो कुरा स्टेप लिएको होला भन्ने तपाईहरुको चाहिँ ओपिनियन रहेको होला सो डेफिनेटली एभ्री स्टोरी हैज टु साइड्स हैन सधैँ पनि हरेक कुरा टु साइड्स हुन्छ सो तपाईले चाहिँ कुन साइड हो जस्तो लाग्छ सो त्यसको लागि जस्ट डायल आवर नम्बर्स 51920002 एन्ड 51920003 सो दुईटा नम्बर्सहरु रहेको डायल गर्नुस् जस्ट गिभ अस कल सो मीनवाइल तपाईहरु हाम्रो नम्बर डायल गरिराख्दा इट्स टाइम फर अ म्युजिकल ब्रेक सो जस्ट एन्जॉय दिस सङ वी विल बी राइट ब्याक वेलकम ब्याक वेलकम ब्याक यस तपाईहरु अझै पनि हेर्दै हुनुहुन्छ कल कान्तिपुर र वी आर लाइभ र हामी आज स्याटरडेको दिनमा के कुराकानी गर्दैछौँ भन्दाखेरि यस हामी चाहिँ डिफ्रेन्ट टपिकमा कुराकानी गर्ने भनेर सोचिरहेका थियौँ र ब्रेकभन्दा अगाडि चाहिँ हामी सब्जेक्टसँग कुराकानी गरिरहेका थियौँ उहाँसँग चाहिँ कुन चाहिँ सब्जेक्टमा कुराकानी गऱ्यौँ भन्दाखेरि चाहिँ अस्ति थर्सडे जुन चाहिँ भिडन्त भएको थियो होइन पुल्चोकमा र त्यो
त्यो भिडन्तमा चाहिँ अब जतिजना पनि हाम्रो सहकर्मी हामी लाइक हाम्रो प्रहरीहरू खट्नु भएको थियो उहाँहरू मध्येमा चाहिँ 18 जनालाई चाहिँ कोरोना सङ्क्रमित भइसकेको छ। सो त्यसको बारेमा हामी कुराकानी गरिरहेका थियौँ। यो टपिक हामी किन निकालेका भन्दाखेरि चाहिँ जो मान्छेहरू त्यहाँ पुग्नु भएको थियो होइन, त्यहाँ त्यो भिडमा सहभागिता जनाउनु भएको थियो उहाँहरूलाई पनि एउटा चेतावनी दिनको लागि हो। बिकज उहाँहरू अब प्रहरीलाई लागिसक्यो भनिसकेपछि त अफकोर्स अब जोसँग चाहिँ उहाँहरूको अब त्यहाँ भिडमा भनौँ न जोसँग चाहिँ एउटा वार्तालाप भएको थियो होला या त हुन्छ नि कसैलाई छुनु भएको थियो होला, धेरै कुरा हुनसक्छ त्यो भिडन्तमा। सो उहाँहरूलाई पनि एउटा भनौँ न के भन्दाखेरि अब एउटा चेतावनी तपाईँहरू पनि के अरे गएर स्वाब कलेक्सन गर्नु होला। बिकज यो कोरोना चाहिँ अब तपाईँलाई पनि लाग्न सक्छ भन्ने चाहिँ अब एउटा चान्सेस चाहिँ बढेको छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो परिवारलाई तपाईँले सुरक्षित राख्न चाहनुहुन्छ भने चाहिँ यु क्यान गो एन्ड हुन्छ नि अब स्वाब टेस्ट गरेर चाहिँ प्लिज कोरोनाको चाहिँ टेस्ट गरिदिनु होला भनेर। यस, अब जति पनि अब आज भ्युजहरू हेरिराख्नु भएको छ, अब कोही पनि अब भनौँ न त्यो दिन त्यहाँ उपस्थित हुनुहुन्थ्यो अर तपाईँको कुनै पनि अब चिनजानको मान्छे उपस्थित हुनुहुन्थ्यो भनेपछि तपाईँहरूले उहाँलाई यो खबर पुर्याइदिएर उहाँलाई पनि तपाईँले चाहिँ अब भन्नु पऱ्यो कि एउटा सेफ्टी पर्पजको लागि आफ्नो अनि आफ्नो फ्यामिलीको पर्पजको लागि उहाँहरूले पनि अब कोभिड-19 को चाहिँ अब टेस्टमा स्वाब कलेक्सनको लागि जानुभयो। बिकज अहिलेको समयमा प्रिभेन्सन इज बेटर देन क्योर होइन। सो अब अहिलेको समय कति धेरै अब यस्तै न्युजहरूले हामीलाई हुन्छ नि दुःखी बनाइरहेको हुन्छ कि अस्तिको त्यो इन्सिडेन्ट पनि एकदमै दुःख लाग्दो थियो होइन। सो एकदमै अनएक्सपेक्टेड थियो, कसैले पनि अब सपनामा पनि सोचेको थियो त्यस्तो खाले इन्सिडेन्ट नेपालमा पनि घट्न सक्छ भनेर। बट यताउता यस्तो दुःखद घटनाहरू हुँदै गर्दा एउटा पोजिटिभ न्युज के रहेको छ भन्दाखेरि चाहिँ जुन प्लाज्मा थेरापी जुन चाहिँ अब नेपालमा पनि अहिले प्रयोगमा आइरहेको छ, काठमाडौँका धेरै हस्पिटल सँगसँगै अब चितवनमा पनि भरतपुर अस्पतालमा पनि यसको प्रयोग भइरहेको छ। अहिले अब कोभिड-19मा सङ्क्रमित देखिसकेपछि सन्चो भएर गइसकेको पेसेन्टहरूले चाहिँ उहाँहरूले चाहिँ अहिले आफ्नो खुसीले ब्लड डोनेट गरिराख्नु भएको छ फर हेल्पिङ इन द प्लाज्मा थेरापी। सो प्लाज्मा थेरापी भने कतिजनालाई नलेज छ पनि होला, कतिजनालाई चाहिँ फर्स्ट टाइम सुनिराख्नु भएको छ भनेपछि प्लाज्मा थेरापी भनेको अब जुन पनि मान्छेलाई कोभिड-19 लागिसकेर उहाँहरू सन्चो भइसकेर घर फर्किनुहुन्छ उहाँहरूले आफ्नो इच्छाले ब्लड डोनेट गर्नुभयो भने त्यो ब्लडबाट चाहिँ उहाँहरूको चाहिँ प्लाज्मा चाहिँ अब छुट्याएर अनि त्यसको जुन एन्टिबडिज हुन्छ जसले फाइट गरेर उहाँहरूले चाहिँ कोभिड-19मा चाहिँ जित हासिल गर्नुभएको हुन्छ। सो त्यो प्लाज्मा चाहिँ जुन चाहिँ एकदमै क्रिटिकल कन्डिसनमा रहनुभएको कोभिड-19 को पेसेन्ट हुनुहुन्छ उहाँहरूको चाहिँ हेल्थको रिकभरीमा चाहिँ प्रयोग गरिन्छ। सो अर्को गुड अनि तर एउटा कुरा चाहिँ ब्लड ग्रुप चाहिँ सेम हुनुपर्दछ। सो अहिलेको एउटा अर्को न्युज के छ भन्दाखेरि चाहिँ प्लाज्मा थेरापीले चाहिँ एकदमै राम्रो चाहिँ रिजल्ट दिइरहेको छ। जुन हाम्रो जति पनि अहिले नेपालभरि पोजिटिभ केसेसहरू एकदमै क्रिटिकल कन्डिसनमा हुनुहुन्छ उहाँको स्वास्थ्य लाभमा चाहिँ प्लाज्मा थेरापी अहिलेको टाइममा चाहिँ एकदमै लाभदायक भएको चाहिँ हाम्रो चाहिँ अब इन्फर्मेसन हामीले पाइरहेका छौँ होइन। सो र जो मान्छेहरूले चाहिँ यो कुराहरू के सुन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो मान्छेहरूले चाहिँ डिस्क्रिमिनेसन गरिरहनु भएको थियो होइन, डिस्क्रिमिनेट गरिरहनु भएको थियो जसलाई चाहिँ कोरोना लागेको हो भनेर उहाँहरूलाई चाहिँ अब के अरे हुन्छ नि छुनु हुँदैन या त उहाँको वरिपरि नै त्यो जुन चाहिँ के अरे डेभलप गर्नुभएको थियो अब चाहिँ तपाईँहरूलाई नै त्यही व्यक्तिहरू नै चाहिएको छ कि। सो यो कुराहरू बुझ्नुहोस् कि द्याट हुन्छ नि वर्ल्ड इज राउन्ड है। सो हाम्रो कलर पनि हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो हेलो नमस्ते। नमस्ते, हजुरको शुभ नाम? मेरो दिग्विजय विक्रम खड्का। ओहो दिग्विजयजी, के छ हाल खबर तपाईँको? हजुर ठिक छ, तपाईँहरू सन्चै हुनुहुन्छ? हाम्रो एकदमै ठिक छ। सो दिग्विजयजी हजुर, सो अस्ति अब यो कुरा चाहिँ यो टपिक चाहिँ हाम्रो 26सँग पनि कुराकानी त गरिसकेका छौँ होइन, तर मैले चाहिँ हेरिरहेको थिएँ अघि अनि एकदम इन्ट्रेस्टिङ लागेर कल गरेको। तर वी जस्ट वान्ट टु नो अबको नेक्स्ट के अरे सिचुएसन ल है किन भयो कसरी भयो त्यो कुराहरू भन्नुभन्दा पनि होइन, बरु अबको सिचुएसनमा चाहिँ के गर्दाखेरि ठिक अब चाहिँ के अरे हामीले कसरी प्रिकसन लिन सक्छौँ भन्ने कुराहरूमा चाहिँ धेरै ध्यान दिउँ के हुन्छ। त्यो त हो, तर पनि अब तपाईँको प्रिभियस कलरको जुन थियो कुरा हजुर हजुर त्यो उहाँले कुरा चाहिँ ठिकै गर्नुभएको थियो है। तपाईँहरूको जुन क्वारेन्टिनमा बसिसकेपछि स्वाब एउटा सङ्कलन गरिसकेपछि चाहिँ हजुर हजुर त्यो चाहिँ त्यो पेसेन्ट त्यो मान्छे चाहिँ एटलिस्ट क्वारेन्टिनमा चाहिँ बस्नु पर्थ्यो। हजुर, रिपोर्ट नआउन्जेलसम्म क्वारेन्टिनमा बस्नै पर्छ। हजुर,
तर अब यो एउटा कुरा पुलिस प्रशासनबाट चाहिँ अब त्यो स्वाब सङ्कलन गरिसकेको पुलिसहरूलाई चाहिँ खटाउनु चाहिँ गलती नै। त्यही अब यो कुरामा चाहिँ हामीले पनि सही त हो भनेर भनेका छैनौँ होइन, किन भन्दाखेरि चाहिँ यस उहाँहरूले जसरी भन्नुभएको थियो लाइक स्वाब कलेक्सन गरिसकेपछि चाहिँ क्वारेन्टिनमा बस्नै पर्छ, अनिवार्य बस्नै नै पर्छ भनेर भन्नुभएको थियो, तर उहाँहरूलाई चाहिँ हुन्छ नि खटाइयो त्यहाँ होइन। त्यो कुरामा चाहिँ हामी पनि सहमति जनाउँछौँ, द्याट इज रङ हो, त्यो चाहिँ एकदमै रङ हो होइन। तर सर्कमस्टान्सेसहरू के हुन्छ होइन, त्यो ठाउँमा चाहिँ अब यति धेरै भिडहरू भनौँ न त्यहाँ जम्मा भइसकेको थियो, एउटा इमर्जेन्सीको केस थियो होइन। त्यो इमर्जेन्सी भइसकेपछि त भनौँ न उहाँहरूको पनि त ड्युटी हो नि त होइन। अब त्यस्तो कुरामा त्यो रथ तान्ने ठाउँमा चाहिँ अब पहिलादेखि पनि अलिकति केओटिक हुन सक्ने सिचुएसन्सहरू चाहिँ अलिकति आउट अफ कन्ट्रोल हुने त पहिलेदेखि नै ट्रेन्ड होइन। यो पालि पनि त्यस्तै नै हुन सक्छ कि भनेर एन्टिसिपेट चाहिँ गरेन कि हाम्रो अब पुलिस प्रशासन सरकारले, त्यहाँ चाहिँ अलिकति ल्याकिङ भयो। यो सिचुएसनमा चाहिँ अब प्रिपेरेडनेस अलिकति देखिएन। यो सिचुएसनमा चाहिँ अब हेर्दाखेरि चाहिँ होइन जुन चाहिँ हाम्रो कन्सर्न अथोरिटीको प्रिपरेसनको कमी पनि देखिएको छ होइन, यो कुरा सबैले मान्नु भएको छ होइन। कम्प्लिटली त्यो इन्सिडेन्ट जुन एकदमै दुःखद लाग्दो इन्सिडेन्ट थियो, कम्प्लिटली एउटा साइडलाई पनि कसैले पनि दोष दिन मिल्दैन, बिकज त्यो सिचुएसन भनेको दुइटै साइडले डिस्कसन गरेर एउटा ठोस रिजल्टमा आएर गर्नुपर्ने कुरा थियो होइन। दोष त दिनु पर्यो नि त होइन, कम्प्लिटली भन्न खोजेँ हामीले 100% उसकै गल्ती हो भनेर चाहिँ हामीले चाहिँ भन्न, बिकज त्यहाँ हुलिगनिजम हुन सक्छ, हुलिगनिजम गर्ने मान्छेहरू पनि गलत त थिए होइन, तर हुलिगनिजम हुन सक्छ है भनेर एन्टिसिपेट गर्नुपर्ने आवश्यकता चाहिँ सरकार र पुलिस प्लानिङ जुन चाहिँ प्लानिङ पहिलादेखि नै हुनुपर्ने थियो होइन, उहाँहरूले पहिलादेखि नै गरिदिनु भएको भए चाहिँ त्यो ठिक हुन्थ्यो होइन। तर अब चाहिँ अब यो प्लानिङ नगरेको कारणले गर्दाखेरि उहाँहरूले राम्रोसँग नसोच्नु भएको कारणले गर्दाखेरि चाहिँ यो सिचुएसनसम्म आइपुगेका छौँ हामी होइन। त्यो प्रिपेरेडनेसको कमीको कारणले अब दोष दिनु भएको त सरकार र पुलिस प्रशासनलाई नै भयो नि त। यस, अब हामीले चाहिँ अब धेरै जसो हामीले अब के अरे हाम्रो कलर्सहरूले भन्नुहुन्छ हामी चाहिँ हुन्छ नि जहिले पनि सरकारकै सपोर्टमा हुन्छौँ भनेर होइन, तर यस्तो पनि हुन्छ देयर आर टु साइड्स होइन, जहिले पनि दुईवटा साइड हुन्छ। अब एकजनाले गल्ती गरेको छ भने चाहिँ अब अर्को मान्छेले पनि त्यसकै माथि गल्ती गर्यो भने त त्यो सल्भ हुनुभन्दा पनि हुन्छ नि एकदमै क्योस हुने बाटो एकदमै धेरै नै हुन्छ नि त। त्यही त होइन, हुलिगनिजम गर्नु यताको साइडको गल्ती थियो होइन, त्यो त सबैले एक्सेप्ट गर्नै पर्छ त्यो फ्याक्टलाई होइन। तर हाम्रो अब जुन यता सरकारी पुलिस प्रशासनतिरको कुरा छ त्यहाँको पनि प्रिपेरेडनेसको ल्याकिङलाई गल्ती चाहिँ दुवै साइडमा छ होइन। प्रिपेरेडनेस नभएको कारणले 15 जना चाहिँ स्वाब सङ्कलन अब गरिसकेको मान्छेहरू अहिले जुन कोरोना पोजिटिभ देखियो भन्ने होइन, अब उहाँहरू चाहिँ अब त्यहाँ जानुभयो त्यो भिडभाडमा गएर अब कतिजनालाई सार्नु भयो होला, त्यो यसपछिको चाहिँ कुरा गरौँ। नेक्स्ट अब जति पनि त्यो दिन त्यहाँ अब उपस्थित हुनुहुन्थ्यो होइन, अब उहाँको लागि चाहिँ के चाहिँ सजेसन दिनुहुन्छ तपाईँ? होइन, यसमा चाहिँ त्यो जुन 15 जना जानुभयो अनि त्यो ऊ भयो नि, त्यसमा चाहिँ यु क्यान नट ह्याभ ओपिनियन्स। अब यसमा चाहिँ तपाईँको मेरो ओपिनियन भएन, त्यो गलती हो, गलती नै भयो त्यो चाहिँ। सो तपाईँ चाहिँ 100% चाहिँ अब त्यो चाहिँ एकदमै गलत स्टेप थियो भनेर चाहिँ भन्नुहुन्छ। कतिजनालाई सऱ्यो अब त्यो थाहा नै भयो। हजुर, ओके। सो अब नेक्स्ट चाहिँ अब चाहिँ के गर्दा चाहिँ हुन्छ होला जस्तो लाग्छ? अब त्यहाँ त अब एकदमै ठुलो भिड थियो होइन, अब हाम्रो चाहिँ गभर्मेन्टको गलत स्टेपले गर्दा उहाँहरू जानुभयो, उहाँहरू पोजिटिभ देखिनु भएको छ होइन, तर अब जतिजना पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँलाई चाहिँ एउटा सजेसन अबको नेक्स्ट स्टेप उहाँहरूले चाहिँ कस्तो लिँदा चाहिँ ठिक हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? अब हाम्रो अहिले चाहिँ अब म पनि प्रोफेसनली चाहिँ डक्टर नै हो बाइ द वे। अब हामीले अहिले गर्ने भनेको त अब वी हेभ टु ट्रेस देम, अब को हुनुहुन्छ त्यहाँ होइन। अब स्वेच्छाले पनि आउनु, आफैले अलिकति स्वविवेक उ गरेर हजुर आफै पनि आउनु पर्यो। ल म त्यो जुन भिड थियो त्यसमा म पुगेको थिएँ भनेर आफै पनि अगाडि आएर चाहिँ ल मेरो पिसिआर गर्नुपर्ने आवश्यकता देखेँ मैले भन्न सक्नु पनि पर्यो एउटा त। अनि प्लस अब सरकारी तरफ अब हाम्रो स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि कन्ट्याक्ट ट्रेस गर्दै। डाक्टर साहब मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। हजुर प्लिज प्लिज। फेरि
उता हैन नि हैन पछि भन्छु ल होइन त्यस्तो डक्टरी खालके के पनि होइन डक्टरी कुरा गरेको थिएन मैले होइन त्यसरी चाहिँ के पनि होइन नेपाली गीत याद आयो के मलाई एउटा जस्तै के क्वेसन के गर्न मन थियो भन्दाखेरि तपाईँले जुन चाहिँ भन्नुभयो नि होइन यो सुरक्षा कर्मीहरूलाई चाहिँ त्यहाँ चाहिँ खटाउनु हुँदैन थियो त्यो चाहिँ एकदमै गलत हो त्यो 100% गलत थियो भनेर तर निषेधाज्ञा भएको बेलामा पनि त्यति धेरैजना मान्छेहरू निस्किनु पनि त नि त्यो पनि त 100% गलतै थियो नि त उहाँहरू त्यसरी ननिस्किनु भएको भए हामीले खटाउनु पनि पर्दैन थियो र नखटाइएको भए यो सिचुएसनै आउँदैन थियो होला एकदम पक्का हो तपाईँले भनेको कुरा एकदम हुलिगनिजम भन्नु नै एकदमै गलत भइहाल्यो त्यहाँ सुरुमै होइन तर त्यसको लागि प्रिपेयर्डनेस चाहिँ सरकारको त्यो जिम्मेवारी नै हो क्या कहिले के हुन्छ कसरी हुन सक्छ भनेर चाहिँ त्यो प्रिपेयर गरेर त्यही हाम्रो सरकारको चाहिँ ल्याकिङ चाहिँ के छ भन्दाखेरि हामी जो अब भनौँ न एउटा जुन चाहिँ देशमा बसिरहेको छौँ होइन त्यो देशको बारेमा चाहिँ 2 स्टेप अहेड हुनुपर्ने मान्छेहरू हो होइन खास गरी उहाँहरू चाहिँ त्यस्ता खालको व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ 2 स्टेप अहेडै सोच्नुपर्ने थियो अबको 2 वर्षमा के हुन्छ या त हुन्छ अबको यो 6 महिनामा के हुन्छ त्यो अहेड सोच्नुपर्ने चाहिँ हो तर उहाँहरूको चाहिँ त्यो ल्याकिङ चाहिँ छ यस हो मैले त त्यही भन्नु खोजेँ प्रिपेयर्डनेस नै अलिकति भएन के सो अलि अब फ्युचर प्लानिङ्सहरूमा चाहिँ अलिक कमी छ हाम्रो गभर्मेन्टको चाहिँ उहाँहरूले चाहिँ अहिले के भइरहेछ त्यही अनुसार गर्ने होइन नेक्स्ट डे के हुन्छ भनेर उहाँहरूले सायद अब अगाडिको चाहिँ अब सोच्नु हुँदैन थियो होला सो त्यही भएर यो जुन इन्सिडेन्ट आयो होइन मेबी उहाँहरूको लागि हुन्छ नि एउटा लेसन हुनुपर्ने हो वी आर होपिङ फर द्याट तर अब यस्तो इन्सिडेन्ट त पहिला पनि भइसकेको हो होइन बट लेट्स होप कि यस्तो इन्सिडेन्ट चाहिँ फ्युचरमा नहोस् बिकज इट्स अ भेरी स्याड इन्सिडेन्ट होइन सबैजनाको लागि एज एन कन्ट्री एज अ होल के होइन यो इन्सिडेन्ट चाहिँ एकदमै दुःख लाग्दो नै हो होइन अनएक्सपेक्टेड जस्ट लाइक COVID-19 होइन कसैले पनि एक्सपेक्ट गरेको थिएन यस्तो इन्सिडेन्ट हुन्छ भने कसैले पनि एक्सपेक्ट गरेको थिएन बट स्टिल लाइफ इज अनप्रेडिक्टेबल भनिन्छ नि जस्तो लाग्छ मलाई चाहिँ है एउटा रमाइलो क्वेसन है त गलत भयो तर अब सबै मान्छे चाहिँ अलिकति विवेकशील भएर अलि हजुर यस अन द बोथ द साइड फ्रम द बोथ साइड दुईटै साइडमा चाहिँ अलि आफ्नो विवेक युज गरेर अब चाहिँ अगाडि बढ्नु पर्यो विवेकशील त जनता हुनु पर्यो अब सरकारले त आफ्नो तर्फबाट आफ्नो कामहरू त गरि नै हाल्छ हैन सो तपाईको प्रश्न के रहेको छ उहाँको लागि विवेकशील उत्पन्न हुनु पर्यो सो रमाइलो क्वेसन है त फर्दर कसरी अगाडि बढ्ने अब त्यही इन्सिडेन्टलाई लिएर भने पनि अब अहिले एकदम थ्री टीज भन्छ है हजुर ट्रेसिङ टेस्टिङ एन्ड ट्रिटमेन्ट हजुर यो थ्री टीजलाई चाहिँ च्यानलाइज गर्न सक्यो भने चाहिँ अब कन्ट्रोल पनि गर्न सकिन्छ आवश्यकता परे ट्रिट पनि गर्न सकिन्छ ट्रेसिङ टेस्टिङ एन्ड ट्रिटिङ हैन ट्रिटमेन्ट ओके सो हाम्रो एसएमएस त थियो नि हैन तर तपाईले 3टा टीको बारेमा पनि हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद रमाइलो क्वेसन सोध्छु भनेको तर हाम्रो नेक्स्ट कलर आइसक्नु भएको छ सो अहिलेको लागि चाहिँ छुट्टिन्छौँ है त थ्यांक यू सो मच इट वाज सो नाइस टकिङ टु यु ओके बाइ बाइ र हाम्रो जमानजी हुनुहुन्छ है त लाइनमा हाम्रो जमानजीले चाहिँ के भन्नुहुन्छ त भन्नुहोस् जमानजी ला राखिदिनु भयो हेलो हेलो नमस्ते ए नमस्ते जमानजी सन्चै हुनुहुन्छ एकदम सन्चै छु जमानजी तपाईँ जहिले पनि हुन्छ नि तपाईँको स्वर सुन्ने बित्तिकै तपाईँको फोन आउने बित्तिकै हुन्छ नि एकदम रमाइलो लाग्छ कि किनभने तपाईँलाई केहीको पनि चिन्तै छ जस्तो लाग्दैन क्या हामीलाई हजुर हजुर तपाईँलाई के होइन अब सिरियसली नै होइन तपाईँलाई चाहिँ लाइफमा के को चाहिँ एकदमै धेरै चिन्ता लाग्छ भन्नुहोस् त मलाई कुनै कुराको चिन्ता लाग्दैन हेर्नु है तपाईँ एकदमै बिन्दास मान्छे हजुर तपाईँलाई कोरोना आयो भन्दाखेरि पनि धेरैजना मान्छेहरू एकदमै हुन्छ नि त्रासमा बसिरहनु भएको थियो ला मलाई कोरोना लाग्यो भने ला अब हुन्छ नि अब फ्युचरमा हाम्रो इकोनोमी यति धेरै क्राइसिस भइरहेको छ इकोनोमिकली हामी यति धेरै डाउन भइसकेका छौँ हामी के गर्ने भनेर सोचिरहेको हुन्छ धेरैजना मान्छेहरूले तर तपाईँले यस्तो खालके कुराहरूमा केही सोच्नुहुन्छ म त्यस्तो सोच्दैन अब सुरक्षित त भइहाल्छु त्यसै पनि सुरक्षित चाहिँ गर्छु तर म चिन्तातिर म लाग्दैन एक दिन होइन एक दिन हामी जस्तै भयो भने अब त्यो धरतीमा यो शरीर बिजाउनै पर्छ त्यसैले म त्यसरी चिन्ता लाग्दैन हेर्नु जमानजी यस्तो तपाईँले हेर्दा तपाईँको कुरा सुन्दा होइन तपाईँले जुनै पनि समस्यालाई तपाईँ समाधान गरेर अगाडि बढ्नुहुन्छ होइन सो अब कुनै पनि समस्या आइपर्यो भने तपाईँ जहिले पनि हुन्छ नि त्यस्तो एकदमै निराश नहुने हताश नहुने खाले मान्छे हो जस्तो लाग्छ है हामीलाई
सो अब एउटा तपाईको चाहिँ तपाईबाट चाहिँ एउटा सजेसन लिन मन लाग्यो कि मलाई कुनै पनि समस्या आइपर्यो भने त्यसलाई चाहिँ कसरी चाहिँ अब डिल गर्ने कुनै एउटा सजेसन दिन सक्नुहुन्छ बिकज जहिले पनि तपाईँ हुन्छ जस्तो गाह्रो सिचुएसनमा पनि एकदमै हाँसी खुसी बसिराख्नुहुन्छ होइन सो त्यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँले कुनै पनि समस्या आइपर्यो भने जस्तो सुकै समस्या होस् होइन त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँ म त्यस्तोमा चाहिँ कुरा बुझिकन पहिले कुरो सोची बुझी त्यसलाई म एकदम परे आएको चाहिँ नि कुराहरूलाई चाहिँ निम्लायत गरिदिन्छु हेर्नुहोस् ओके फ्याट्ट गर्ने काम होइन हामीले चाहिँ जे कुराहरू पनि हुन्छ नि प्रम्प्ट डिसिजन लिनुभन्दा पनि हामीले चाहिँ सोचेर बुझेर केही कुराहरू हामीले कसैलाई गरिरहेका छौँ भने पनि केही कुराहरू हामी कसैसँग हुन्छ नि या झगडै पर्यो या त कसैलाई सजेसन नै दिनु पर्यो या त आफ्नै सिचुएसनहरू पनि हामीले सल्भ गर्नको लागि चाहिँ पहिला चाहिँ शान्त भएर सोच्न पर्यो होइन त हजुर हजुर त्यसै कुरो हो ल थ्याङ्क यू सो मच जमानजी कल गर्नुभएकोमा र यसरी नै जसरी तपाईँ पोजिटिभ एनर्जीको साथमा बस्नुहुन्छ त्यसरी नै बस्नु होला है त स्टे सेफ होस् बाई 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 सो पोजिटिभिटी इज द हुन्छ नि मेन अहिलेको डिमान्ड क्या अहिलेको सिचुएसनमा बिकज चारैतिर एकदमै भनौँ न दुःख छ चारैतिर एकदमै गाह्रो सिचुएसन छ होइन अनि त्यही माथि अब यस्तो यस्तो इन्सिडेन्टहरू भइरहेको हुन्छ अनि कता कता हामी न्युज पनि सुनिराख्नु परिरहेको हुन्छ यो ठाउँमा त्यस्तो घटना घट्यो त्यो ठाउँमा त्यस्तो घटना घट्यो सो यी सबै सिनेरियोले गर्दा होइन हामीले अहिलेको समयमा कोभिड-19 त छँदैछ होइन यो त कस्तो भन्दाखेरि इट्स पार्ट अफ आवर लाइफ के अहिले सो यससँग चाहिँ हामीले फाइट गर्नु छँदैछ तर एट द सेम टाइम बिचमा यस्तो यस्तो दुःखद लाग्दो घटनाहरू भइराख्दा हामीलाई कतै न कतै धेरै ठुलो असर परिरहेको हुन्छ सो पोजिटिभिटी इज द डिमान्ड अफ द टाइम हामीले कसरी सकारात्मक भएर अगाडि बढ्न सक्छौँ आफू पनि आफ्नो परिवारजनलाई पनि आफ्नो साथीभाइलाई सबैलाई हामीले चाहिँ पोजिटिभ ट्र्याकमा चाहिँ कसरी लग्न सक्छौँ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्ने इट्स अ मेन थिङ अहिलेको समयमा होइन बिकज सो त्यही भएर जसरी अब जमानजी हुनुहुन्छ होइन उहाँले एउटा पोजिटिभ भाइब दिनुहुन्छ कि होइन जसरी उहाँले भन्नुभयो कुनै पनि समस्या आइपर्यो भने पहिला म त्यसलाई बुझ्छु देन आई ट्याकल विथ इट भनेर सो एउटा स्टेबल थिङ्किङ राख्नु पनि एउटा ठुलो कुरा हो बिकज गाह्रो भएको बेला अप्ठ्यारो भएको बेला हामीलाई सोच्ने पनि अब भनौँ एउटा स्टेबल थिङ्किङ पनि पाइरहेको हुँदैन सो त्यही भएर गाइज हामी हरेक दिन त्यही भन्न चाहन्छौँ अनि भन्ने पनि गर्दछौँ बिकज पोजिटिभिटी एन्ड पोजिटिभ थिङ्किङ इज द मेन थिङ फर अहिलेको समय कोभिड-19 त छँदैछ सो त्यो यो कुरा चाहिँ कहिले बिर्सिनु नहोला अहिलेको समयमा सो वी हेभ फ्यु मेसेजेस यस हाम्रो प्रकाशजी हुनुहुन्छ उहाँ चाहिँ भन्दै हुनुहुन्छ हामी नेपाली विवेकी त छौँ नै अलरेडी बट मोर विवेकशील अलि बन्ने हो कि थ्याङ्क्स फ्रम सोलुखुम्बु भन्दै हुनुहुन्छ यस हामीलाई अब जस्तै हाम्रो औँलाको 5 हातको औँला हुन्छ नि अब 5वटा बराबर छैन भने जस्तै सबैजना बराबर हुनु सक्दैन सबैजनाले चाहिँ त्यही सोचमा अगाडि बढ्छौँ भन्ने पनि हुँदैन होइन तर जे पनि कुराहरू अघि हामीले भन्यौँ द्याट पोजिटिभिटीको कुराहरू गरिरहेका छौँ होइन हामीले चाहिँ सोच्ने समय एकदमै हुन्छ नि गुमाइसकेका छौँ होइन अहिलेसम्म त हामी हुन्छ नि सबैजना एकदमै धेरै नै पोजिटिभ एनर्जीको साथमा अगाडि आउनु पर्ने थियो कि लाइक हुन्छ नि हामी यति धेरै घरमा बसिसकेका छौँ हुन्छ नि हाम्रो बिजनेसहरू यति धेरै डाउन भइसकेको छ हाम्रो घरमा कसरी पाल्ने हामीले एक छाकको लागि पनि हुन्छ नि हाम्रो जनताहरू कति धेरै हुन्छ नि मर्ममा छन् भन्ने कुराहरू हामीलाई थाहा छ सो त्यो कारणले गर्दाखेरि चाहिँ एकअर्कालाई हेल्प गरेर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ हामीले एकअर्कालाई लान्छनहरू लगाएर हुन्छ नि एकअर्कासँग चाहिँ झगडा गरेर झडप गरेर बसिरहेका छौँ सो प्लिज यो पोजिटिभिटीलाई चाहिँ कहिले पनि नबिर्सिनु होला जस्ट बी पोजिटिभ एन्ड स्टे सेफ है अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ ब्रेक पछि फेरि फर्केर आउने नै छौँ एन्ड वेलकम ब्याक गाइज दिस इज कल कान्तिपुर अनि आज हामीले कुरा गरिरहेका थियौँ जुन एकदमै दुःखद घटना भएको थियो बिहिबार जुन चाहिँ पुलचोकमा जुन दुःखद घटना त्यसपछिको रिजल्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रहरी माझमा चाहिँ कोभिड-19 पोजिटिभ भएको रिजल्ट भेट्यौँ होइन अब यसका साथसाथै अर्को पनि एउटा डर के निस्किरहेको छ भन्दा जति पनि अब त्यहाँ जमात हुनुहुन्थ्यो होइन अब त्यहाँ पनि यो रिस्क यो डर चाहिँ त्यति नै हाई छ बिकज अब उहाँहरू त्यहाँ भइसकेपछि उहाँहरूमा पोजिटिभ केस देखिसकेपछि उहाँले त्यो सिचुएसनलाई ह्यान्डल गर्दै गर्दा जतिजनाको नजिक उहाँहरू पुग्नुभयो उहाँहरूलाई पनि हाई रिस्क छ अनि यु नेभर नो त्यहाँ अलरेडी भएको मान्छेहरूलाई पनि रिस्क थियो होला सो सबैजनालाई एउटा के आग्रह छ भन्दाखेरि त्यो दिन जतिजना पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो प्लिज सबैजनाले
सबैजनाले आफ्नो सेफ्टीको लागि आफ्नो परिवारको सेफ्टीको लागि कोभिड-19 को चाहिँ PCR टेस्ट चाहिँ पक्कै पनि गर्नु होला बिकज यो भनेको तपाईँ आफ्नै लागि अनि आफ्नो परिवारको लागि सेफ्टीको लागि गरिराख्नु भएको छ सो यो कुरालाई बुझिदिएर तपाईँले चाहिँ यो कुराप्रति चाहिँ अगाडि बढिदिनु पर्यो बिकज एज वी अलवेज से प्रिभेन्सन इज बेटर देन क्योर अलवेज यस र हाम्रो कलर आउनु भएको थियो अघि के अरे डाक्टर साहब होइन डाक्टर साहबको के नाम चाहिँ बिर्सेँ मैले दिग्विजयजी उहाँ हुनुहुन्थ्यो र उहाँले भन्नुभएको जस्तै यो अब आम जनताको लागि त उसले भनि नै हालिसकेको छ उहाँ जो पनि त्यहाँ जानुभएको थियो उहाँहरू सबैजनालाई चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ भनेर र गभर्मेन्टको साइडबाट पनि यो कुराहरू चाहिँ हुनु पर्यो 3 T's राइट ट्रेसिङ अनि त्यसपछि के थियो टेस्टिङ एन्ड ट्रिटमेन्ट यस सो यो के अरे 3टा चाहिँ गर्नुपर्ने नै जरुरी छ सो त्यो कारणले गर्दाखेरि चाहिँ गभर्मेन्ट अब चाहिँ एकदमै धेरै नै हुन्छ नि एनर्जीको साथमा चाहिँ अगाडि आउनुपर्छ कि वी डोन्ट ह्याभ मच टाइम होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो ट्रेसिङ र यो के अरे ट्रिटमेन्ट चाहिँ स्टार्ट गरि नै हाल्नुपर्छ होइन बिकज यो यसले गर्दा अझ धेरै भयावह रूप लिन सक्छ जुन अलरेडी भइ नै रहेको छ होइन सो यो सिचुएसनलाई केही हदसम्म कन्ट्रोल गर्नुको लागि अब हामी जनताले प्लस गभर्मेन्टले चाहिँ त्यो सिचुएसनमा चाहिँ कसरी चाहिँ कन्ट्रोल ल्याउन सकिन्छ भन्ने कुरामा अगाडि बढ्नु पर्यो भन्दै आजको लागि समय सकिसकेको छ एन्ड बाई भन्ने बेला भइसकेको छ बट टिल टुमरो टेक केयर बी सेफ अनि यस always be happy and keep on that positive thinking. Bye. Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel, so do like it, share and subscribe and also don't forget to like our Facebook page which is called Kantipur.